हारमा अब फेरि पुनः जिटिए चुनाव हुने आगामी 26 जुनको दिन जिटिए चुनाव हुन गइरहेछ है। तपाईँ एउटा राजनीतिमा चासो राख्ने मान्छे है, कालेबुङ महाविद्यालयको प्राचार्य पनि हुनुहुन्छ। तपाईँलाई के लाग्छ सर यो ओभरअल अहिले यो राजनीतिक पहाडको दशा अनि दिशा कतातिर गइरहेको जसलाई सर? एउटा चाहिँ म अलिकति ढुक्कै छु एउटा कुरामा चाहिँ आत्मविश्वासले भन्न सक्छु कि हाम्रो मतदाता र मतदान चाहिँ एकदमै बेसी भावनामा बगेर इमोसनली हामी गर्छौँ क्या। त्यो इमोसनमा जाँदाखेरि चाहिँ कोही बेला मलाई लाग्छ हाम्रो ठिक जजमेन्ट हुँदैन क्या है। त्यसले गर्दाखेरि हामीले इमोसनमा आएर धेरैपल्ट एमपी छान्यौँ होइन, त्यो एमपीहरूले भने जस्तो काम भएन है। इमोसनमा आएर हामीले कतिवटा आन्दोलन गऱ्यौँ, त्यो आन्दोलन यथार्थिक भएन, त्यतिकै हराएर गयो। अहिले पनि अब विभिन्न राजनैतिक दलहरूले गोर्खाल्यान्डको अझै पनि मान्छेलाई माने प्रमिस गरेको जस्तो आशा देखाइरहेको छ है। गोर्खाल्यान्ड माग्दै गरौँला, अहिले विकास पनि गर्दै गरौँ भन्ने खालको कुराहरू कतिवटा दलले गर्दैछन्। कतिजनाले होइन जिटिएको भोटै गर्नु हुँदैन भन्ने पनि छ। तर विकासको मुद्दाहरू चाहिएको कुराहरू धेरैमा हामी पछि छौँ है। जस्तो टुङमा आइटिआई थियो, हराएर गयो, त्यसको सोधी खोजी छैन। रेन्जर्स कलेज हराएर जान आँट्यो खरसाङको है। युनिभर्सिटी बङ्गालमा 40वटा युनिभर्सिटी भइसक्यो, फङ्सनल भइसक्यो। हाम्रो 41औं युनिभर्सिटी सबैको अफलाइन हो, हाम्रो अनलाइन क्लास हुँदैछ, त्यसको बारेमा हाम्रो पत्तै छैन। हाम्रो राष्ट्रिय मार्ग राजमार्गको अवस्था दिन प्रतिदिन बिग्रेर जाँदैछ। अलिकति पानी पहिरो जान्छ। हाम्रो सडकहरू हेरौँ, यहाँ यत्रो खाडलहरू छ सडकहरूमा होइन, हिँड्न नसक्नु छ। असुरक्षाको भावना आइसक्यो, बाटोमा हिँड्दा हामीलाई डर लागिसक्यो। पार्किङको प्रब्लम छ। अहिलेसम्म कालिम्पोङले एउटा गतिलो पार्किङ बनाउन सकेको छैन। डिएम अफिस भयो, डिएम जिल्ला भएर हामी खुसी भयौँ। र त्यही एसडिओ अफिसलाई अहिले डिएम अफिस बनाएर त्यहाँनिर त्यो पिलोडीको सिलगढीको अपोजिट जुन पिलोडीको बङ्गलो छ त्यहाँ 6 तला बिल्डिङ बनिन्छ भन्दैछ। त्यो डिएम अफिस त्यसो परतिर जानुपर्ने हो, टाढा टाढा बनिनुपर्ने हो, रेलीपारीतिर त्यतिर अन्त नयाँ टाउन डेभलप हुन्थ्यो। अब यो सबै गर्नुको लागि चाहिँ यहाँको राजनैतिक दलका एकाइहरूको जुन यहाँ बडी चुनिन्छ, जुन इलेक्टेड मेसिनरी आउँछ जिटिए वा म्युनिसिपालिटी, त्यसको चाहिँ राज्य सरकारसँग राम्रो कोअर्डिनेसन हुनु पऱ्यो नि त। किनभने अल्टिमेटली यी जम्मै कुराहरूमा त राज्य सरकारको सहयोग त चाहिँदो रहेछ होइन। गोर्खाल्यान्डमा हालेर हामी भोट लड्यौँ, जित्यौँ, अल्टिमेटली त समर्पण त त्यो राज्य सरकारमै जान्छ। त्यसकारण आन्दोलन हुन्छ भने गोर्खाल्यान्ड माग्नेहरूले माग्दै गर्छ, तर काम गर्नेहरूले त राज्य सरकारसँग त मिलेरै काम गर्नु पर्यो। त्यसकारण चाहिँ मलाई चाहिँ लाग्छ हाम्रो जुन अहिलेको भोटिङ बिहेभियर छ, जुन हाम्रो मतदानको हाम्रो एउटा व्यवहार छ, त्यसमा चाहिँ यी कुराहरू अलिकति ध्यानमा राख्नुपर्छ क्या। कि राज्य सरकारसँग मिल्दै नमिल्नु पर्यो, कन्फ्रन्टेसन गरेर लडाइँ गर्नु सक्नु पर्यो, तर त्यो लडाइँ गरेको बहानामा भित्रभित्रै मिल्ने नगरेर चाहिँ बरु सोझै मिल्नु पर्यो। त्यसो हुन्छ के हुन्छ भने मानिलिउँ यहाँनिर ब्युरोक्रेसीले, यहाँको जुन चाहिँ ब्युरोक्रेसी छ, प्रशासन छ, प्रशासनले सबै मिचिसकेको छ। कुन ठाउँमा कुन चाहिँ बिल्डिङ बनाउने, कहीँनिर कुन चाहिँ बाटो बनाउने, त्यो निर्णय चाहिँ यहाँको इलेक्टेड मान्छेले गर्नुपर्ने हो। अन्त राज्य सरकारको ब्याकिङ नभएको मान्छेहरूले चाहिँ त्यो ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न सक्छ होइन। त्यसले गर्दा हामीले अलिकति चाहिँ विकासको कुरा गर्दा अब राज्य सरकारसँग मिल्नै पर्ने हो, भोट लड्नु पर्ने हो। जिटिए थालेको पनि त यो त बङ्गालभित्रै हो नि त जिटिए त। सरलाई यो लाग्छ गोर्खाल्यान्ड माग्नेले माग्दै गरौँ, यहाँ क्षेत्रीय व्यवस्था चल्दै गर्नु पर्यो, चल्दै गर्नु पर्यो नि। नभएदेखि त हाम्रो त दिन प्रतिदिन हामी त ह्रास हुँदै गयो, बिग्रिँदै गयो नि त, हाम्रो इन्फ्रास्ट्रक्चर बिग्रियो होइन। अब अहिले एउटा नाथे राम्रो पार्किङ छैन है। अब मैले भनिहालेँ युनिभर्सिटीको हालत त्यस्तो छ, अहिलेसम्म त्यो पत्तै छैन, भएको चिज नष्ट भएर जाँदैछ होइन। डेलोमा यसो माथि हेर्नु, यत्रो भद्दा एउटा नयाँ बिल्डिङ देख्दैछु, के बनाएको कुन थियो ढङ्गदलङ्गको है। त्यस्तो कुरामा एउटा ओभरअल कोअर्डिनेसनमा चाहिँ कहिले काहीँ यो व्यवस्थाले गर्दा हाम्रो छुट्टै राज्य गोर्खाल्यान्डको माग दबिँदैन, मर्दैन? मर्छ जस्तो मलाई लाग्दैन। कहिले चाहिँ मर्छ भने चाहिँ यो यतिकै भएर हामी चाहिँ मर्छ। मुखले चाहिँ गोर्खाल्यान्ड, कामले चाहिँ छैन होइन। अब
गोर्खाल्यान्ड पनि माग्दै गर्ने, जिटिएम चलाउँदै गर्ने भन्यो भने त्यो जिटिएम राम्रो चलाएर देखाउनु पऱ्यो नि त। जिटिए चलाएर चाहिँ प्रमाण गर्नु पऱ्यो कि यिनीहरू चाहिँ शासक हुनु सक्दो रहेछ, यो गोर्खा जाति पनि शासक हुनु खालको हो, उनीहरू चाहिँ सब्जेक्ट मात्र प्रमाण गर्नु पऱ्यो नि। त्यो प्रमाण हामीले दिउँ। त्यो दिनुको निम्ति चाहिँ त्यो प्रमाण दिनुको लागि हामी राम्रो शासक हौँ, हामी राम्रो प्लानर हौँ, हामीले राम्रो प्लान गर्न सक्छौँ भन्नुको लागि चाहिँ हामीले गरेर देखाउनु पऱ्यो। अब गरेर देखाउनु हो भने चाहिँ सरकारसँग सधैँभरि कन्फ्रन्टेसन गरेर झगडा मात्रै गरेर हुँदैन नि त। एउटा कोअर्डिनेसन स्थापित गर्नु पऱ्यो नि। त्यसलाई नेपालीमा के हुन्छ? समन्वयता होइन, त्यो हुनु पऱ्यो नि त। जबसम्म त्यो समन्वयता हुँदैन तबसम्म हुँदैन। त्यस कारण चाहिँ हामीले अब उसो हामीले यहाँको राजनीति गर्दा चाहिँ राज्य सरकारसँगको सम्बन्ध कस्तो हुन्छ हाम्रो, त्यो चाहिँ खुब विचार गर्नुपर्छ। किनभने राज्य सरकारसँग सम्बन्धित मान्छेहरू चाहिँ राम्रो मान्छेहरू छ भने चाहिँ उनीहरूले चाहिँ यहाँनिर यस्तो खालको कतिपय काममा उनीहरूले स्किम ल्याउनु, प्रोजेक्ट ल्याउनु सहायता हुन्छ। उनीहरूको थ्रुबाट हामीले यहाँको ब्युरोक्रेसीलाई पनि अलिकति नियन्त्रण गर्न सक्छौँ। लोकल मान्छेले डिसाइड गर्नु नपाएर ब्युरोक्रेसीले डिसाइड गर्दछ। यतिसम्म टाउन हल पनि ब्युरोक्रेसीले गरिरहेको छ, उनीहरूकै हातमा छ, त्यो लोकल मान्छेको हातमा हुनुपर्ने होइन। त्यसो हुँदाखेरि चाहिँ यो सबै चाहिँ कहिले सम्भव छ भन्दा चाहिँ जब राज्य सरकारसँग हाम्रो समन्वय, हाम्रो कोअर्डिनेसन चल्छ। अल्टिमेटली त तीबाटै आउँदो रहेछ नि त। जिटिए भनेको पनि जिटिएले ठुल्ठुलो 4टा स्किम बनायो, ठुल्ठुलो एकदम भव्य एकदम भयङ्क दामी त्यो स्किमले सबै पहाडलाई राम्रो हुन्छ बनायो, प्लान बनायो, प्लानिङ स्टडी बनायो, मास्टर प्लानै बनायो। त्यसको सोर्स अफ फन्ड चाहिँ कहाँ हुन्छ? कि केन्द्र कि राज्य? केन्द्रले जिटिएमा ल्याएर दिने होइन, त्यो त राज्यमा पञ्चायत जस्तै हो होइन। राज्यसँग त मिल्नै पऱ्यो नि त है। कि चाहिँ अब होइन हामीलाई जिटिएम चाहिँदैन, हामी इलेक्सन पनि चाहिँदैन भनेर सबै नेताहरूले सिन्सियरली आन्दोलन गर्नु पऱ्यो, त्यो पनि गर्दैन। र त्यो खालको अवस्था जब छैन, जब सबैजनाले चाहिँ राज्य सरकारको राज्यलाई एक्सेप्ट गरिरहेको छ, स्वीकार गरिरहेको छ, बङ्गाललाई त स्वीकार गरिरहेको छ नि त। जिटिएको इलेक्सन हुनु भनेको पनि बङ्गाललाई स्वीकार गरेको हो नि त। जिटिए भनेको चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो, गोर्खाल्यान्ड चाहिँ होइन नि त होइन। जिटिए चाहिँ कसले बनाएको भन्दा त वेस्ट बेङ्गाल लेजिस्लेटिभ एक्टले बनाएको हो नि त। पश्चिम बङ्गालकै ऐन हो नि त्यो त, केन्द्रले बनाएको होइन, पश्चिम बङ्गाल ऐनले बनाएको नि होइन। त जिटिए थाप्नु, जिटिएको इलेक्सन गर्नु भनेको पनि गोर्खाल्यान्ड होइन, त्यो बङ्गालै हो होइन। म्युनिसिपालिटीको इलेक्सन भन्यो भने बङ्गालै हो। अन्त म्युनिसिपालिटीको इलेक्सनमा भोटमा उठ्ने, जिटिएको भोटमा उठ्ने, तर बङ्गाल चाहिँ होइन चाहिँदैन हाम्रो गोर्खाल्यान्ड भन्नु मिलेन नि त कुरा। एकातिर यो बेला कति राजनीतिक पार्टीले भोट बहिष्कार गरिरहेछ, भोट नलाउनु भनेर कामकमा है। जेएनएलएफले त अहिले यो भोलि 23 तारिकको दिन कोर्टमा सुनाइ पनि गरिरहेछ है। स्टे अर्डर लगाउने कुरा उनीहरूले हल्ला प्रचारमा ल्याइरहेछ। कति भोटमा अब कोर्टको भर्डिक्टको बारेमा त मेरो भन्नु केही पनि छैन, किनभने कोर्टले जे डिसिजन दिन्छ त्यो त मान्य हुन्छ, सबैले मान्नु पर्यो होइन। तर अब यो गोर्खाल्यान्डको मागको सन्दर्भमा चाहिँ अलिक राम्रो होमवर्क भएन होला जस्तो मलाई लाग्छ क्या है। किनभने थुप्रो ठाउँमा राज्यको मागहरू हुँदैछ नि त, कि ती जम्मै ठाउँमा भोट बाइकट हुँदैछ। भोट बाइकट त हामीले विगतमा पनि गरेकै हो होइन। त्यो भोट बाइकटहरूले हामीलाई फाइदा चाहिँ के भयो, लाभ चाहिँ के भयो होइन। कि आज जिटिएको भोट बाइकट गऱ्यो भने भोलि गोर्खाल्यान्ड पाइहाल्छ होइन। फेरि कुरा सुन्छु कि अब आन्दोलन गर्दा चाहिँ एकदम अब के अरे भारतभरिको आन्दोलन, भारतभरिको लागि गोर्खाल्यान्डको लागि आन्दोलन गरिदिन्छ। यो प्रपरली एउटा चिन्तन राम्रोसँग भएको छैन है। अन्त यहाँ के हुन्छ भने अब हामी सेमिनार गर्छौँ पनि के गर्छौँ, सेमिनारमा 2-3 जना मान्छे आएर वक्तव्य दिन्छ, सिरियस मन्थन क्वेसन एन्सर हुँदैन, त्यो हुने माहौल पनि हुँदैन होइन। यहाँनिर त्यो डिबेट जुन छ त्यो डिबेट चलेकै छैन है। अन्त मलाई लाग्छ जब हामीले जिटिएको इलेक्सन हुँदैछ भने इलेक्सनबाट हुने फाइदा चाहिँ हामीले उठाउनु पऱ्यो नि त। अब ग्राम पञ्चायतको अहिले इलेक्सन भएको छैन, ग्राम पञ्चायतबाट पाउने बेनिफिट जम्मै हामीले नोक्सानमा खपिरहेको छौँ। जस्तो आयो भने पनि भिडियो र मेसिनरीले, भिडियोको मेसिनरीले त्यहाँनिर त्यो इम्प्लिमेन्ट गर्दैछ। हाम्रो मान्छे त डिप्राइभ भयो नि त होइन र। त्यो कति सालदेखि डिप्राइभ भइरहेको छ। तपाईँलाई लाग्छ काहीँ न काहीँ सबै चुनावमा भागीदारी गरेको राम्रो? ग्राम पञ्चायतको हेर ल, पैसाको मात्रै कुरा होइन। ग्राम पञ्चायतको चुनाव भनेको चाहिँ 5 वर्षमा चुनाव हुँदा चाहिँ ग्राम पञ्चायतको नेताहरूले त्यहाँबाट भाषण दिन्छ
होइन, एकअर्कालाई आलोचना गर्छ, एकअर्कालाई क्रिटिसाइज गर्छ, हो कि स्किमको बारेमा भन्छ। मान्छेलाई त्यो त एउटा शिक्षा हो नि त। त्यसरी एउटा के अरे राजनैतिक शिक्षा नि साधारण जनताले पाइरहेको हुन्छ नि। स्किम त पायो, पञ्चायतको स्किम त पायो, तर त्यो गुणवत्ताको दृष्टिबाट हेर्दाखेरि क्या सङ्ख्या मात्रै हुन्छ। स्किम भनेको पैसा भनेको सङ्ख्या हो, तर गुणवत्ता क्वालिटेटिभ हेऱ्यो भने 5-5 वर्षमा भोट हुन्छ, एकअर्कालाई क्रिटिसाइज गर्छ, पक्ष हुन्छ, विपक्ष हुन्छ, त्यो एउटा प्रजातान्त्रिक ट्रेनिङ पनि हो नि त। त्यो ट्रेनिङबाट नै हाम्रो मान्छे विमुख भइरहेको छ। अनि त्यो ट्रेनिङ चाहिँ हाम्रो राजनैतिक चेतनाको लागि अति आवश्यक हो नि त। अनि त्यो चाहिँ भन्नु नै गोर्खाल्यान्डसँग सम्बन्धित छ है। त्यो पञ्चायतको लेभलमा चेतना जाग्यो भने पो ए यस्तो स्किम आउँदो रहेछ, यस्तो हुँदो रहेछ, सरकार यसरी चल्दो रहेछ भनेर गोर्खाल्यान्ड नभएकोमा चाहिँ हामीलाई के नोक्सान भयो कि नाफा भएको छ त्यो उसको लेखाजोखा पनि मान्छेले अब साधारण मान्छेले गर्नुपर्छ है। त्यसो हुँदा मलाई लाग्छ हामीले अलिकति स्मार्ट भोटिङ भन्छ, अलिक चलाक भएर भोट गर्नुपर्छ। भोट गरेर चाहिँ त्यो भोटमा भोट गरेर जितिसकेपछि चाहिँ ती मानिसहरूले चाहिँ सरकारबाट चाहिँ फाइदा उठाउन सकुन्, त्यहाँबाट स्किम ल्याउन सकुन्, त्यहाँबाट प्रोजेक्ट ल्याउन सकुन्, यहाँको चाहिएको मागहरूलाई उनीहरूले अगाडि राख्न सकुन्। त्यो एउटा कोअर्डिनेसन चाहिँ कसले गर्न सक्छ भन्ने दृष्टि राखेर चाहिँ हामीले चाहिँ हाम्रो मत दिने निर्णय चाहिँ हामीले गर्नुपर्छ। हुन त आफ्नो इन्डिभिजुअल हो, यो चाहिँ मेरो विचार हो क्या। त्यसो हुँदा चाहिँ अब अहिले जस्तो फर इक्जाम्पल अब के अहिले अब यहाँ क्षेत्रीय राजनैतिक दलहरू छन् अब होइन, राष्ट्रिय स्तरको राजनैतिक दलहरू त एउटा दुईवटा मात्रै छ होइन। तर ती एउटा दुईवटा राजनैतिक जो राष्ट्रिय स्तरका दलहरू छन् उनले सपोज अब एउटा दुईवटाले जित्यो भने पनि यहाँको आइडेन्टिटी पनि बिग्रिन्छ र, किनभने त्यो त माइनोरिटी हो नि उनीहरू त होइन। यहाँ त गोर्खाल्यान्ड टेरिटोरी चलाउनेहरूले नै बेसी जस्तो लोकल छ है। तर जसले पनि पावरमा आउँदा चाहिँ स्टेटसँग चाहिँ कोअर्डिनेट गर्यो भने मात्रै यहाँको फाइदा हुन्छ। यहाँ कतिवटा स्किम एउटा आम मान्छेको एउटा धारणा छ क्या, राज्यसित मिल्नेलाई भोट हाल्नु हुँदैन है, राज्य सरकारसित जो छ उनीहरूलाई भोट हाल्नु हुँदैन, यस्तो